विश्वमा आतंकवाद र अतिवादको कालो छाया बढिरहेका बेला कुरान जलाएर अमेरिकाको फ्लोरिडामा रहेको ओल्ड आउटरिच सेन्टर चर्चका पादरी टेरी जोन्सले धेरैको जीवन खतरामा पारिदिएका छन्। अफगानिस्तानमा त्यसको प्रतिक्रिया स्वरूप भड्केको हिंसाको निशानामा राष्ट्रसङ्घीय भवन समेत परेको छ र केहीको हताहती समेत भएको छ। तर चर्चका पादरी जोन्सले भने यसलाई आतंकवादसँग लड्ने एक तरिकाको रूपमा परिभाषित गरेर सिङ्गो इस्लाम धर्मावलम्बीको धार्मिक भावनामा चोट पुर्याएका छन्। उनले कुरान जलाएपछि भएको हिंसाको जिम्मा भने आफूले नलिने प्रतिक्रिया दिएका छन्। We don't feel responsible for that. Of course, that is what they used. Of course, that's very obvious and they're actually saying that. But of course, Islam, and as we see their history, I believe that they will use any excuse. And if they don't have an excuse, they will simply use the excuse that America is in Afghanistan, America is involved in Islamic countries, and they should get out. अमेरिका र इस्लाम बीचको सम्बन्ध अत्यन्तै जटिल एवं कठिन मोडबाट गुज्रिरहेका बेला अमेरिकी राष्ट्रपति बराक ओबामाले भने अमेरिकी छवि परिवर्तनको नीति लिएका छन्। अमेरिकी जुम्ल्याहा भवनमा भएको आतंकवादी हमलापछि खाली रहेको ग्राउन्ड जिरोमा मस्जिद बनाउने योजनाको राष्ट्रपति ओबामाले समर्थन गरेपछि अमेरिकी संसदमा मतभेद गहिरिएको बेला भएको कुरान जलाउने कार्यले अतिवादी समूहलाई लाभ दिने विश्लेषकको अनुमान छ। तर 50 जना मात्र सदस्य रहेको चर्चले कुरान जलाएको घटनाको चौतर्फी आलोचना भएको छ। अमेरिकामा आतंकवादी हमलाको 9वीं वार्षिकीको दिन गत सेप्टेम्बर 11 कुरान जलाउने उद्घोष गरेको यही चर्चले चौतर्फी दबावका कारण अन्तिम समयमा स्थगित गरेको थियो। कतिपयले यो चर्चको कदमलाई विश्वकै ध्यान आफूतिर तान्ने र चर्चा बटुल्ने माध्यमका रूपमा समेत अर्थ्याएका थिए। तर त्यही चर्चले आफ्नो योजना 6 महिना पछि सार्दै कुरान जलाएपछि विश्वभर रहेका अमेरिकीको सुरक्षा सन्त्रास बढेको छ। अमेरिकी संविधानले वाक स्वतन्त्रताको रक्षा गरिसकेकाले पादरीको कार्यक्रममा हस्तक्षेप गर्न मिल्दैन। गत सेप्टेम्बर 11 अमेरिकी राष्ट्रपति बराक ओबामाले चर्चको योजना अल कायदाको भर्ती उपहार साबित हुने भन्दै यस्तो कार्यले अमेरिकी नागरिकमा सुरक्षा चुनौती थपिने भन्दै स्थगित गर्न आग्रह गरिसकेका थिए। सेप्टेम्बर 11 काण्डपछि आतंकवाद विरुद्धको युद्धका नाममा भएको अफगान युद्ध चुनौतीबाट गुज्रिरहेका बेला यसले अमेरिकीको मात्र होइन उनीहरूसँग आबद्ध धेरैको जीवन खतरामा पारिदिएको छ। कतिपयले कुरान जलेको घटनालाई जघन्य अपराध या मानसिक रोगको संज्ञा दिएका छन् र यसमा संलग्नलाई तत्काल कारवाही नगरे ठेक्नै नसक्ने प्रतिक्रिया आउने चेतावनी दिएका छन्। तर अमेरिकी सरकारले यस चर्चले अमेरिकी सरकारको प्रतिनिधित्व नगर्ने जनाएको छ। अर्काको धार्मिक भावनामा ठेस पुर्याउने यस्तो अशोभनीय कार्यले सिङ्गो विश्वको स्थायित्वमा खतरा जन्माएको छ। सगरमाथा टेलिभिजनका लागि प्रमोद सेनाई, काठमाडौँ।